सो आजको यो भिडियोमा चाहिँ तपाईहरु क्लास 12 पछि लोकसेवा आयोग भिड्न चाहनुहुन्छ भने चाहिँ तपाईको क्लास 12 को सर्टिफिकेटमा चाहिँ कति जीपीए चाहिन्छ हैन अथवा इन्डिभिजुअल सब्जेक्टमा चाहिँ तपाईको कति ग्रेड चाहिन्छ त त्यसको बारेमा कुरा गर्नेछु। सो हाई हेलो नमस्ते वन्स अगेन अ बिग वेलकम ब्याक टु माय युट्युब च्यानल। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिलोचोटी हुनुहुन्छ भने चाहिँ प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुस्, नोटिफिकेसन बेललाई पनि अन गरिदिनुस् ताकि मैले भिडियोजहरु हाल्दा चाहिँ तपाईलाई नोटिफिकेसन आउने। सो सुरु गरौँ आजको भिडियो। सो सुरुमा त धेरैजना स्टुडेन्टहरु त अब लोकसेवा आयोग के हो, यो लोकसेवा आयोग भनेर कन्फ्युज भएर बसिरहेको हुन्छ है। सो लोकसेवा आयोग भनेको केही पनि हैन, सिम्पली एउटा सरकारी जागिर भनेर बुझ्नुस् है। अब यो सरकारी जागिर भनेपछि त अब हाम्रो क्लास 12 मा अब जीपीए पनि धेरै चाहिन्छ होला भनेर कसैले सोच्ला है। सो तपाईको जीपीए चाहिँ कति चाहिन्छ भने हेर्नुस् है, पहिला तपाईले भिड्न पाउने भनेको चाहिँ नायब सुब्बा, नासु पनि भन्छ, नासु सरहको सम्म तपाईले लोकसेवा आयोग भिड्न पाउनुहुन्छ है। त्यो भन्दा तल्लो चौथो तहको लेभल 4 को खरिदार पनि भिड्न पाउनुहुन्छ र तपाईले लेभल 5 को पाँचौं तहको नायब सुब्बा पनि भिड्न पाउनुहुन्छ। अब यो भिड्नको लागि चाहिँ तपाईको सर्टिफिकेटमा क्लास 12 को सर्टिफिकेटमा चाहिँ कति जीपीए हुनुपर्छ भने 1.6 है, 1.6 जीपीए मात्र भए पुग्छ है। अनि इन्डिभिजुअल सब्जेक्टमा चाहिँ कति ग्रेडहरु चाहिन्छ भनेर सोध्नुहुन्छ भने चाहिँ इन्डिभिजुअल सब्जेक्ट तपाईको हेर्दैन, ओभरअल जीपीए 1.6 हुनुपर्छ र तपाई सबै सब्जेक्टमा पास चाहिँ भएको हुनुपर्छ। अब सबै सब्जेक्टमा पास हुने बित्तिकै तपाईको 1.6 जीपीए त आइहाल्छ है। अब पछि बिस्तारै बढायो भने 2.0 सम्म बढाउला हैन, तर त्यो भन्दा धेरै बढाउँदैन है। तर अहिले सम्म बढाउने कुरा पनि छैन, तपाईको 1.6 जीपीए सम्म छ भने चाहिँ तपाईले यो नायब सुब्बा सरहको लोकसेवा आयोग चाहिँ भिड्न पाउनुहुन्छ। अनि कसैले चाहिँ के सोध्छ भने अब सरकारी जागिर हो हैन, अलिकति कम्पिटिसन होला, जीपीएहरु धेरै चाहिन्छ होला भनेर सोध्छन् हैन। तर त्यस्तो केही पनि हैन, तपाईको 1.6 जीपीए भए पुग्छ। अनि तपाईको त्यो क्लास 12 को मार्क्सले अथवा त्यो मार्क्सले ग्रेडले चाहिँ केही पनि फरक पार्दैन है। ओपन कम्पिटिसन हो, कम्पिटिसनमा फाइट गरेर तपाई अगाडि आउन सक्नु पर्यो। अनि अर्को एउटा कुरा है, तपाईको उमेरले पनि फरक पार्छ है। तपाई 18 वर्ष चाहिँ कम्प्लिट भएको हुनुपर्छ। 18 वर्ष भन्दा माथिकोले मात्र भिड्न पाउँछ। यो चाहिँ उमेरको एजको क्वालिफिकेसन भयो है। सो आजलाई चाहिँ यति नै गर्दिम। यस्तै इन्फर्मेटिभ भिडियोहरु म लिएर आइराख्छु। सो थ्यांक यू फर वाचिङ, कीप सपोर्टिङ, कीप लभिङ, सी यू इन नेक्स्ट भिडियो।